अब हामी कृषिको विकास हामी जहिले कुरा गरिरहेछौँ होइन, ओर्लाबारी नगरपालिकामा चाहिँ कृषिको धेरै सम्भावना छ। अलिकति मेकनाइजेसनमा ध्यान दियो भने अब व्यावसायिक कृषिलाई बढावा दिनको लागि हामीले मेकनाइजेसनमा नगइकन यान्त्रिकरणमा नगइकन हामीलाई सुख छैन। हाम्रो उत्पादन बढाउन, लेबर कस्ट घटाउन हामी सबैले भोगेको भनेको चाहिँ सबैभन्दा ठुलो भनेको उत्पादन लागत कसरी कम गराउने र लेबर कस्ट घटाउने। हामी कहाँमा लेबर अभाव छ है, अब कृषिमा काम गर्ने मजदुरको अभाव छ, हामी सधैँ त्यही भनिरह हुन्छौँ। अनि कसरी कमर्सियल कसरी चाहिँ व्यावसायिक हुने र लेबर के अरे प्रोडक्सन कस्ट उत्पादन लागत घटाउने व्यावसायिक बन्ने को लागि चाहिँ हामीले अब कृषिको कृषिमा प्रयोग हुने उपकरण औजारहरूको सहायताले नै यो काम सम्भव हुन्छ। हेर्दा सानो लागे पनि हामीले यो वर्षबाट सुरुवात गरेका छौँ होइन, आउँदो सालबाट अझै धेरै माग गर्नुहोस्, हामी कार्यक्रममा समावेश गर्दै लानेछौँ। अहिले हामी चाहिँ मौरी पाल्ने किसानहरूको लागि चाहिँ मौरीको घाँस वितरण, मुखे छोडाउने मेसिन र माछा पोखरीको लागि चाहिँ एरेटर मेसिन वितरण कार्यक्रम राखेका छौँ। आउँदो सालबाट अरू पनि के हुनसक्छ त हाम्रो कृषि क्षेत्रको चाहिँ लेबर कस्ट घटाउने, अघि मैले भनिसकेँ है, र उत्पादन लागत कम गरेर बढीभन्दा बढी मुनाफा लिने कसरी सम्भव हुन्छ भने अब औजार उपकरणको प्रयोग बिना त सम्भव छैन। म त्यहाँ धेरै बोल्न पनि चाहन्न है, एउटा के अनुरोध गर्न चाहन्छु भने जस्तो कतिपय चाहिँ सूचना पुगेको छैन भन्नुहुन्छ होइन, हामीले सूचना चाहिँ वार्ड वार्डमा पठाउँछौँ कि, अनि वार्डमा गएर यसो सूचना पनि हेरिदिनु होला के भन्नुहुन्छ भने तपाईँ किन फलानुलाई उहाँहरूलाई मात्रै थाहा भयो हामीलाई थाहा भएन हामीलाई भन्नुहुन्न भन्नुहुन्छ, हामीले भन्ने होइन कि हाम्रो सूचना सबै वार्डमा पठाउँछौँ, सबै सूचना हामी 15 दिन अगाडि अनि केही सूचनाहरू 1 हप्ता अगाडि होइन, कम्तीमा पनि 1 हप्ता अगाडि सबै कार्यक्रमको सूचनाहरू गएको हुन्छ। तपाईँहरू वडा कार्यालय जाँदाखेरि चाहिँ कृपया त्यो भित्तामा एकचोटि हेरिदिनु होला है, अब गुनासो मात्र नगरौँ, तपाईँ हाम्रो पार्टिसिपेसनमा के चाहिन्छ, हाम्रो आउँदो साल मिनी डिलरहरूको कार्यक्रम के राख्न सकिन्छ त्यो माग गर्नुहोस् होइन, हामी त्यसलाई चाहिँ कार्यक्रममा समावेश गर्दै लागेछौँ। अहिले यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु, धन्यवाद।